ललितपुर को कुपन्डोल हाइट में चौधरी ग्रुप ने अपार्टमेंट सहित को नया होटल बनाउँदै छ। अपार्टमेंट को अंडरग्राउंड बनाउन खन्ने काम हुँदै गर्दा अपार्टमेंटले चर्चेको ठाउँ सहित केही घरहरुको जमीन भासिएको छ। निर्माण स्थल में राति 2 बजे निर्माण को काम जारी थियो। त्यही बेला अपार्टमेंट नजिकैका केही घरमा ठूलो भूकम्पको झै धक्का आयो। यो धक्कापछि त्यहाँ भागाभाग नै भयो। निर्माण का क्रम में केही दिन अघि नै नजिकैका घर चर्किन थालेका थिए, तर अपार्टमेंट निर्माण पक्षले समयमै ध्यान नदिदा राति 2 बजे बस्तीको एक दर्जन घर जोखिममा परेका छन्। घर सुरु गर्नलाई है भन्ने पनि छैन, के पनि छैन, गरिरहेछ रातभरि सुत्न पाउँदैन। हामी भाइ टिप्परले माटो बसाएर रहन्छ रातभरि 3-4 बजीसम्म। यो त हिजो 3 बजी हो, आज बिहान मात्रै यहाँ झगडा पर्दाखेरि थाहा पायो। अनि हेर्न आएको त भयङ्कर डेन्जर रहेछ। अब एक तल्ला भाषा छ उहाँको प्रतिनिधिले, खोइ अब अघि कराइरहेको थियो, कराइरहनु भएको थियो, अब हातै हालहाल भएको थियो। धेरै दिन भइसक्यो यो भइरहेको, अनि त्यहाँ अब त्यो अस्तिबाट काम सुरु भयो नि, काम सुरु भयो हिजो नखान भन्दा भन्दा खन्दियो, खन्दाखेरि चाहिँ आज राति चाहिँ 2 बजे राति चाहिँ घर दबियो, तल दबेको नि सबैजना आयो। खबरदारी गर्दा पनि निर्माण पक्षले ध्यान नदिँदा जोखिम बढेको गुनासो स्थानीयको छ। हाम्रो दाइको घर हो। अब यो कहानी चाहिँ 3-4 दिन अगाडिदेखि हो दाइ, 3-4 दिन अगाडिदेखि तपाईँको घर सर्दै गइरहेको थियो। हामीले यहाँको मान्छे जिम्मेवार मान्छेलाई भनिरहेको थियौँ, तर यो साइडबाट कुनै किसिमको वास्ता भएन। हेर्नुहोस् भन्दाखेरि के प्रतिक्रिया के भयो? प्रतिक्रिया अब हामी जे परे नि गरिदिउँला, यो गरौँला, कहाँ सर्या छ, 1 इन्ची सर्या छ, 1 सेन्टी सर्या छ, जस्तो टाइपको हुन्छ नि। अब अलिकति अनपढ जस्तो रियाक्सन बेवारा भयो क्या तपाईँको। अनि त्यसपछि त्यही हिजो बेलुका पनि हामीले अब यहाँ गएर कामसाम रोक्यौँ राति, होइन, त्यही पनि मान्नु भएन, राति गर्नुभयो, होइन। अनि बिहान अब यो रिजल्ट यो हो, हेर्नुहोस्। होइन अब अहिलेसम्म पनि तपाईँको जिम्मेवार मान्छेहरू चाहिँ अब आएर हुन्छ नि हामीसँग कुरा गर्ने, यस्तो किसिमको चाहिँ केही पनि भएको छ। निर्माणाधीन समिट अपार्टमेन्टमा 60% सेयर स्वामित्व R&R हेरिटेज प्राली, चौधरी समूह र NE समूहको संयुक्त लगानी र 40% जेन एर्फा एन्ड बिजनेस प्राली, व्यवसायी सुवर्ण कृष्ण श्रेष्ठ र अमृत रत्न साख्यको स्वामित्व छ। ठूलो लगानीमा पूर्वाधार निर्माण भए पनि संरचनाको मूल्याङ्कन नगरिदा जोखिम बढेको स्थानीय बताउँछन्। यहाँ कसैसँग स्वीकृति नलाई, यसको जग्गा पनि पास भएको छैन, छिमेकीहरूलाई एकचोटि आएर केही भनेको पनि छैन। यो चाहिँ अब आफ्नो पावर र पैसाले गर्दाखेरि म जे पनि गर्न सक्छु, यो देशमा जे पनि हुनसक्छ। घटनास्थलमा प्राविधिक तथा जनप्रतिनिधिले अनुगमन गरेका छन्। संरचना निर्माणका क्रममा भएको कमजोरी कसको हो भन्ने पत्ता लगाई पीडितलाई क्षतिपूर्ति दिलाउन पहल गर्ने ललितपुर क्षेत्रकी सांसद डाक्टर तोसिमा कार्कीले आश्वासन दिनुभएको छ। सम्बन्धित सम्पूर्ण दोषीहरू कारवाही गरिनुपर्छ, कारवाहीमा पर्नुपर्छ, के कसो भयो अब यहाँ आई डोन्ट नो भाइ कसरी हुन्छ यस्तो, होइन। यो हामी सबै स्टेप वाइज छानबिन गर्दै जान्छौँ, होइन। हामीले मेयर साहबसँग पनि कुरा गरेका छौँ, वडाहरूसँग पनि कुरा गर्छौँ। त्योभन्दा माथि कानुनी प्रक्रियामा पनि जानुपर्ने हुनसक्छ। त्योभन्दा अगाडि तपाईँहरू सबैजना छरछिमेकमा जो पनि हुनुहुन्छ सबैजना चाहिँ एउटा ठाउँमा गएर सेफली बस्नु पर्यो। घरहरू भाँचिएपछि भएको भागदौडका क्रममा केही मानिस घाइते भएका छन्। अहिले अपार्टमेन्ट निर्माणको काम रोकिए पनि माथिल्लो भाग भाँचिएपछि यसको जोखिम तल्लो क्षेत्रसम्म हुन सक्ने भन्दै वरपरका स्थानीय त्रसित बनेका छन्। क्यामेरा पर्सन सिम्सन बरालीका साथमा किरण पौडेल, ललितपुर।